भने रवि लामिछाने वैकल्पिक पोलिटिकल धार हो। अब बिचरा रवि लामिछानेको त यो स्वास्थ्य स्थिति नै बिग्रिएछ। रवि लामिछानेको उछितो काटेर उहाँको बालको खाल उतारेर उहाँलाई समाप्त पार्छु भनेर लोकतन्त्र सुदृढ हुँदैन। हामी रवि लामिछानेको अन्धभक्त होइन। रवि लामिछाने आजको युगमा एउटा ब्रान्ड हो, एउटा विचार हो। रवि लामिछानेलाई तपाईँले कति दिनसम्म चार दिवारभित्र थुन्न सक्नुहुन्छ, सदाको लागि कैद गर्न सक्नुहुन्न। रवि लामिछाने जुन दिन जेलबाट निस्किन्छन्, कुनै दिन उनी प्राइम मिनिस्टर भयो भने दलवालाहरूमाथि अनुसन्धान गरेर भने 90% मान्छेमा सम्पत्ति शुद्धिकरण लाग्छ, अख्तियार लाग्छ, जेल जान्छन्। ठगीको आरोपित हो रवि लामिछाने, ठग होइन। खबरदार, ठग नभएको भए बिगो बुझाउँथ्यो त भनेर उहाँ ज्योति मगरले भन्नुभएको छ। अब उहाँको त कुरै बुझिएन नि त। कहिले भन्नुहुन्छ प्रतिशत साथै 1 पैसा खाएको छैन भनेर, कहिले मेरो भागको बिगो तिर्छु भनेर। के हो त त्यो? नखाएको बिगो किन तिर्ने? त्यत्रो ट्रान्जेक्सनहरू कसरी हुन्छ? क्वेसन, यो चाहिँ क्वेसन मार्क हो। म बरु कहिले खाइदिन्छु, तर 100% निर्दोष चाहिँ म मान्दिनँ होइन। किनभने त्यो फेरि उहाँहरूले नै गर्नुभएको कुराले गर्दाखेरि जो ज्योति मगरजीले उठाएका सवालहरूमा डिबेट हुन सक्छ, तर ज्योति मगरलाई आदर्श मानेर, आइडियल मानेर, फिलोसोफर मानेर केही भिडियोहरू कुदेकोदेखि म त छक्क परेँ। गगन थापाले नसक्या होइन, महेश बस्नेतले नसक्या, ज्योति मगरले चरिनाङ्गो बनाइदियो भन्दैछन्। अनि सहकारीको प्रमुख लुटेराहरू को हुन्? तिनीहरू अब फुक्का फाल हिँडिरहेका छन्। सहकारी ठगी भनेर यहाँ चाहन्छन् 86 अरबको हिसाब छ। को रहेछन् त? धनराज गुरुङ 15 करोड, भरत महर्जन 10 अरब। धनराज गुरुङको नाम नलिनु, अहिले फेरि साइबर क्राइम लाग्छ। ए हो र? छानबिन समितिले उहाँलाई क्लिन चिट दिन्छ। क्लिन चिट दियो, तर त्यस विरुद्ध अपिल पनि हुन सक्छ नि त। उहाँले जे कुरा भन्नुभएको छ नि रवि लामिछानेको बारेमा अथवा अन्य शक्तिहरूको बारेमा, उहाँले विषयलाई अतिशयोक्तिकरण गर्नुभएको छ। मेरो तपाईँले भने होइन, म राष्ट्रसभा प्रवेश मैले कहाँ भनेको छु? मैले भोकलले काहीँ भनेको छु? भने त तपाईँले देख्नु भएको छैन। त्यसकारण कसरी हाइपोथेटिकल इमेजिनेसन गरेर टाइटल हाल्नु होला। इन्दिरा राणालाई महाभियोग लगाउन चाहिने 2/3 गणपूरक सङ्ख्या नपुगेको हुनाले छटपट्टि बढेको भन्ने कुरा पनि सुन्नमा आयो। कहाँ नपुग्नु, पुग्ने भइसक्यो नि। यता नाउपा र तपाईँको जसपाकै मान्छेहरू चाहिँ सत्ता गठबन्धनको मिटिङमा पुगिसक्यो भन्ने कुरा आयो। ए उता फाइल खोल्यो के अरे उपेन्द्र यादवजी, पाप धुरीबाट कराउँदो रहेछ के। आज प्रभु शाह रमाइरहेका छन् उपेन्द्र यादवको फाइल खोल्यो भनेर। भोलि काशी तिवारी प्लस गौर हत्याकाण्डमै उनलाई समस्या पर्न सक्छ भन्ने कुरो उनले देखेका छैनन्। माओवादीको बलदेव प्रतिवेदनले किटेको छ भने गौर काण्ड घट्नुमा प्रभु शाहको रहस्यमय भूमिकाले काम गरेका छ भनेर त्यतिखेर भोजपुराको उहाँ सेक्रेटरी हुनुहुन्थ्यो, प्रदेश सेक्रेटरी, उहाँको भूमिका छ भनेर किटानै गरेका छ त। गौरको हत्याकाण्डलाई एउटा आततायी 21औं शताब्दीको खुङ्खार नरसंहार भन्न सकिन्छ। पुण्य गौतमजी हाम्रो साथमा हुनुहुन्छ। पुण्य सर, यहाँलाई हार्दिक स्वागत छ। थ्याङ्क यू सो मच। आराम हुनुहुन्छ? ठिक छु। अब रासोपाले धेरै प्यार गर्यो, मानव तस्करलाई कारवाही गर भनेर धेरै संसद अवरुद्ध गरिराख्यो भनेर चाहिँ सम्माननीय प्रधानमन्त्रीज्यूले उपसभामुख इन्दिरा राणा मगरलाई चाहिँ महाभियोग लगाउने तयारी गर्दै हुनुहुन्छ अरे नि त। मैले चाहिँ रासोपाको तर्फबाट उपसभामुख हुनुभएकी, संवैधानिक पदमा आसीन हुनुभएकी इन्दिरा राणा, जसको पृष्ठभूमि कुनै समय एनजिओसँग जोडिएको छ र उहाँको इतिहासमा घटेको एउटा घटना जहाँ केही मान्छेलाई उहाँले विदेशमा अनाधिकृत रूपमा लान खोज्नुभयो भन्ने अभियोगमा उहाँलाई कानुनी कारबाही गराउने बाटो भन्दा पनि यता संसदबाट महाभियोग लगाएरै पदमुक्त गराउन खोजिएको भन्ने कुरा आयो। तर त्यो कसरतको बावजुद पनि इन्दिरा राणालाई महाभियोग लगाउन चाहिने 2/3 गणपूरक सङ्ख्या नपुगेको हुनाले छटपट्टि बढेको भन्ने कुरा पनि सुन्नमा आयो। कहाँ नपुग्नु, पुग्ने भइसक्यो नि। यता नाउपा र तपाईँको जसपाकै मान्छेहरू चाहिँ सत्ता गठबन्धनको मिटिङमा पुगिसक्यो भन्ने कुरा आयो। ए उता फाइल खोल्यो के अरे उपेन्द्र यादवजीको पनि। हिजो सर्वोच्चबाट परमादेश आयो, अब यता जसपा लुत्रुको पर्यो। के भूमि विधेयक पनि पास हुन्छ कि अब त हुने भयो होला हो। अब उपेन्द्र यादवलाई उता वास्तवमा भन्ने हो भने यो राज्य यो विषयमा अहिले आउँला कि पाप धुरीबाट कराउँदो रहेछ के। आज प्रभु शाह रमाइरहेका छन् उपेन्द्र यादवको फाइल खोल्यो भनेर। भोलि काशी तिवारी प्लस गौर हत्याकाण्डमै उनलाई समस्या पर्न सक्छ भन्ने कुरो उनले देखेका छैनन्। अब कुरा गरौँ इन्दिरा राणाज्यूको। होइन, उनलाई त अनिखेरि गौर हत्याकाण्डमै समस्या पर्छ नि त। गौर हत्याकाण्डमा त प्रभु शाहको भूमिका पनि त शङ्कास्पद देखिएको छ। माओवादीको बलदेव प्रतिवेदनले किटेको छ भने बलदेव भन्ने त्यो
एकजना खनाल थरको नेता हुनुहुन्छ माओवादीभित्र, कृषि मन्त्री पनि हुनुभयो। उहाँको प्रतिवेदनले स्पष्ट रूपमा गौरकाण्ड घट्नुमा प्रभु शाहको रहस्यमय भूमिकाले काम गरेको छ भनेर त्यतिखेर भोजपुराको उहाँ सेक्रेटरी हुनुहुन्थ्यो, प्रदेश सेक्रेटरी, उहाँको भूमिका छ भनेर किटानै गरेको छ त त्यतिखेर। त्यो प्रतिवेदन भयो खोलिदियो भने के हुन्छ, धुलो टक्टकाएर त्यो प्रतिवेदनबाट डस्टबिनबाट बाहिर ल्याइदियो भने। अनि अर्को कुरो के छ भने गौरको हत्याकाण्डलाई एउटा आततायी 21औं शताब्दीको खुङ्खार नरसंहार भन्न सकिन्छ। जसरी मोहम्मद अफ्ताब आलमले जिउँदै मान्छेलाई इँटा भट्टामा पोलेको अभियोगमा उनी सर्वोच्चबाट अब फेरि फैसलाले उनी जाँदैछन् होइन, र जिल्ला अदालतले त फैसला दिए जान्छ नि, उच्च अदालतले उनलाई उन्मुक्ति दियो, जान्छन्। काङ्ग्रेस हो नि सर, कहाँ जाने, के कुरा गरे? होइन जान्छन् नचाहिँदो कुरा हेर्नु होला। सफाइ दिइसक्यो। अफ्ताब आलमको यो विषय सर्वोच्चमा होइन, त्यस्तो हुँदैन। सर्वोच्चले यो केस उल्टाउँछ, मेरो आत्मविश्वास हो। जहाँसम्म उपेन्द्र यादवको कुरा छ, उपेन्द्र यादवको अनुहार मैले हेरेँ कि उनको यो पछि एउटा इन्टरभ्यू आएको रहेछ, बेचारा कागती निचोरिए जस्तो फोङ्ग अनुहार छ। र त्यहाँ 27 जना नेपाल आमाका सन्तानहरूको कत्लेआम भएको घटना यो चान्चुने होइन, निकै गम्भीर घटना छ, निकै आपराधिक घटना हो यो, र हामी स्तब्ध भएका छौँ। र गौर हत्याकाण्ड आपराधिक घटना हो, त्यो राजनीतिक घटना होइन। त्यहाँ माओवादीको नाममा होस् जे होस् 27 जना मान्छेको बलिदान भएको छ, त्यहाँ काटेर कुटेर बलात्कार गरेर हत्या गरिएको छ। खुङ्खार भिलेनले हिन्दी फिल्ममा जुन सिन गर्न सक्दैन त्यस्तो क्राइम सिन त्यहाँ भएको छ। अब इन्दिरा राणाज्यूको कुरामा आउँ। अब यो मलाई ताजुब लागेको कुरा चाहिँ के भने, वास्तवमा भन्ने हो भने इन्दिरा राणाको पद भनेको संवैधानिक, त्यो पनि सेरेमोनियल हो, सभामुख कार्यकारी जस्तो हुन्छ। त्यहाँ उपसभामुख भनेको सभामुखको अनुपस्थितिमा बैठक सञ्चालन गर्ने एउटा पात्र हो। त्यो मानको खातिर मान, भत्ताको खातिर भत्ता। वास्तवमा नेपालमा उपराष्ट्रपति, उपसभामुख यो सबै पदैन राख्नुपर्ने, उपमेयर यो सब काम छैन। उपमेयर पदैन कसलाई दिने भने ज्येष्ठ वडा अध्यक्षलाई दिने होइन। अनि त्यसपछि उपराष्ट्रपति कसलाई बनाउने भने राष्ट्रिय सभाको अध्यक्षलाई बनाइदिने, र उपसभामुख कसलाई बनाउने भने संसदको सबभन्दा ज्येष्ठ सांसदलाई बनाइदिए हुन्छ क्या। वास्तवमा यो त्यस्तो पद हो। यो बिचरा इन्दिरा राणालाई अहिले यो उमेर ढल्किँदै जाँदा यो तनाव गराइदिए, यो चाहिँ राम्रो भएन। अनि के हो, दुर्गा प्रसादले पार्टी खोल्ने रहे नि त सर? खोल्ने दुर्गा प्रसादको पार्टीमा जाने कि रासोपा? यसलाई सामान्यकरण गर्नु हुँदैन। म नेकपा एमालेमा छु। नेकपा एमाले दुर्गा प्रसाद के अरे पुण्य गौतम रासोपा प्रवेश गर्दै भनेर कसले लेखिरहेको थियो टाइटल? लेख्न दिनु न, अब यो डेमोक्रेसी हो। टाइटल लेखिरहेको छ नि? होइन, टाइटल लेखे होला नि, त्यसमा मेरो तपाईँले भने होइन म रासोपा प्रवेश गर्छु मैले कहाँ भनेको छु? मैले भोकली काहीँ भनेको छु? भने त तपाईँले देख्नु भएको छैन। त्यसकारण कसरी हाइपोथेटिकल इमेजिनेसन गरेर टाइटल हाल्नु होला। अघि मैले यसको विषयमा स्पष्ट गरिसकेको छु। र जहाँसम्म दुर्गा प्रसाईको निर्माणाधीन पार्टी भन्छु म, गर्वमा रहेको पार्टी यो जन्मिसकेका छैन, जन्माउने घोषणा गरे, प्रसव वेदनामा होलान्। अब दुर्गा प्रसाईले गठन गर्ने पार्टी भनेको यसको उद्देश्यमा मेन सिरामा तपाईँ जानुपर्छ। एउटा त दुर्गा प्रसाईले अस्तित्व सङ्कटलाई, त्यो सङ्कट मोचन गर्नको निम्ति पार्टी गठन गर्न खोजेका हुन् भन्ने निष्कर्षमा पुग्दा भयो। दुर्गा प्रसाईको पाइपलाइनमा रहेको भनिएको गर्भाधान हुन बाँकी रहेको पार्टी त्यो कस्तो पार्टी हो? यिनले माओवादी, काङ्ग्रेस, एमाले सबै पार्टी चाहे, सबैलाई धोका दिए। अन्तिममा अहिले आएर राजावादी र राजालाई पनि धोका दिए यिनले। धोका दिइसकेपछि अब मैले पाएको सूचना यदि गलत छैन भने यिनलाई गोप्य रूपमा गगन थापाको मण्डलीले, काङ्ग्रेस मण्डलीले, राज्य सत्ताको एउटा विङ्सले कारागारमै भेटेर गणतन्त्रमा ल्याप्चे लगाउने, राजतन्त्रको नारा छोड्ने र यो रासोपा बाहिरी आवरणमा रूप पक्षमा हेर्दा राप्रपालाई असर पर्ने गरी गठन गर्ने, तर सारमा चाहिँ रासोपा वा हर्क बालेनहरूले गठन गर्ने नयाँ फोर्सलाई गम्भीर काउन्टर गर्ने गरी एउटा खालको बुकुरो खडा गर्ने गरी यिनी बाहिर आएको भन्ने कुरा छ। र यहाँनिर गगन थापा रमाएका छन्। तपाईँले एउटा कुरा के ख्याल गर्नु भने उनले त हामी जानेलाई चोकचोकमा श्रीमती थुपार्ने सहकारी देख्नै नहुने उठिहाल्ने भने हिजो तपाईँले हेरिहाल्नुभयो राजेन्द्र लिङ्गदेनलाई त कत्रो आरोप लगायो उनले। अरे बाफे होइन, ठिक छ उनको भाषा क्षुद्र छ कि पीठमा छुरा गोपेर प्रपाले भने मलाई मार्न खोजेको थियो भने
षड्यन्त्र गरे भने यी राजाको नाममा रोटी सेक्ने तत्त्व हुन् भने अब नेपालमा म संविधान अनुसार जान्छु यिनीहरूको काम छैन भने ती सबै वक्तव्यबाजी थिए, उनका प्रोपोगन्डा थिए। तर उनले के भने थाहा छ? गम्भीर आपराधिक लाभको आरोप उनले लगाए। उनले भनेका छन् राजेन्द्र लिङ्गदेनलाई तिमी नि भनेर भारतबाट चोरीको गाडी ल्याएर नेपालमा बेच्नेको सन्तान होइन भनेका छन्। काटेर बेच्ने रे, काटेर बेच्ने भनेको त गाडी काटेर कसरी बिक्री हुन्छ? अहिले यस्तो त्यो के पाट पूर्जाहरू बेच्ने भने हो भने के उनले हतारमा भनेको भारतबाट आउँछ त्यहाँका महत्त्वपूर्ण पाट पूर्जा फाकुवाम फुकुम पारेर त्यो बेच्ने भने होलान्। तर त्यसमा दुईवटा कुरा है यो राज सर, तपाईँ पनि अलिकति गम्भीर पत्रकार हो। अब हेर्नु छ राजेन्द्र लिङ्गदेनमाथि या त दुर्गा प्रसाईले प्रमाणसहित यी कुराहरू भनेर उनलाई आपराधिक लाभ लिएको हिसाबले जेलमा हाल्न सक्नुपर्छ, उनको सांसद पद खुस्किन्छ, या त राजेन्द्र लिङ्गदेनले आफूलाई आपराधिक लाभको झुटो आरोप लगाएको र त्यो पुष्टि गर्नको निम्ति चुनौती दिँदै अदालत जानुपर्छ। वार सुरु भएको छ। हेर्दाखेरि राप्रपा जस्तो देखिए पनि सारमा यो राजसपा विरुद्धको लडाइँ हो। दुर्गा प्रसाईको बारेमा बिहान म एउटा चिया पसलमा गएको थिएँ, त्यहाँ अधिकांश यसो आफूलाई राजावादी, राजाभन्दा चर्का राजावादी छन्। उनीहरू भन्दै थिए कि हामीले हेर्नुहोस् यो राप्रपा भन्ने हामी राजावादी भए पनि विश्वास गरेनौँ। पहिला कुनै समय काङ्ग्रेसलाई हाल्यौँ, कुनै समय एमालेलाई हाल्यौँ। यसपटक चाहिँ हामीले यसो दुर्गा प्रसाई सोच्दै थियौँ। अब त यो दुर्गा प्रसाईले राजा छोडेछ, हामीलाई यो मान्छे मनै परेन आदि इत्यादि भनिरहेको थिए। राजावादीले सत्तो सराप सुरु गरिछे, सत्तो सरापै सुरु गरेका छन् र उनलाई अब भित्तामै पुर्याउने गरी ठोक्ने भनेर हिँडेका छन्। धोका दिएर त अनि राजा भनेर चाहिँ त्यत्रो जमात जम्मा गर्ने, अनि अहिले चाहिँ राजा आयो भने आउँछन् नत्र म एक्लै हिँड्छु भन्ने त। सुन्नु यी चाहिँ बाठा छन् है मान्छे चाहिँ। यिनको दाउपेची के रहेछ भने नि अरू भाडमा जाओस्, एक वो आफू संसदमा छिर्न यिनले खोजेका हुन्। हुन त आफूलाई नेपालको डोनाल्ड ट्रम्प जस्तो देखाउन उनले नेपाल फर्स्ट पोलिसी भनेर पनि आए, उनका वरिपरिका मान्छे पनि त्यस्तै छन् होइन। यिनको दाउ के अरे भने अब काङ्ग्रेस वा माओवादीमा छिर्ने कि अब दुईवटा कुरामा विचाराधीन छ। चुनाव ताका ढ्याङ्गै रुख चुनाव चिन्ह लिएर उठ्ने कि या हँसिया हतडामा रुख नभन्नु न, हजुरबा हुँदा हुँदै रुखतिर जान्छन्, तपाईँलाई फेरि अर्को रड हाल्न है फेरि। अनि हजुरबा हुँदा हुँदै हजुरबाको पार्टी होइन, कतैबाट केहीबाट उठ्ने कसैको चुनाव चिन्ह लिएर या त स्वतन्त्र नाममा उठेर उनलाई छोड्ने रे क्या। उनलाई चाहिँ छोडेर त्यो किन पुरस्कार रे भने रवि लामी छानेर राप्रपालाई ध्वस्त पार्ने मिसनमा उनी कामयाब भयो भने त्यो पुरस्कार उनलाई दिने रे। यस्तो सुनेको छु मैले। फेरि इन्डो वेस्टको एजेन्डा पनि मिल्छ, यो देश सघाउन सकिँदैन भने भारतलाई लगाएर जिम्मा लगाइदिउँ भन्ने यिनको सोचाइ छ। अब योगी आदित्यनाथको कुरा छ। अब अर्को कुरो के छ भने हिजो यिनले अवस्था परिवर्तन भने के रासपाको पनि त त्यो एजेन्डा छ नि त। रासपाको पनि त उहाँ स्वर्णिम वाग्लेले भारतलाई बुझाइदिउँ भनेर मुकुल ढकालले लगाएको नि त आरोप। त्यो के छ कसो छ त्यसको पछाडि भागदौड नगरौँ। जे होस् हिजो यिनले स्पष्ट रूपमा अवस्था परिवर्तनको निम्ति म अगाडि बढेँ भनेका छन्, व्यवस्था होइन अवस्था। त्यसकारण हामीले के राज संस्थाको एजेन्डा छोडे दुर्गा प्रसाईले। राज संस्थाको एजेन्डा यिनले पहिला पनि खासै गम्भीर रूपमा बोकेका होइनन्। तर अब राजा ल्याउँछु, म श्रीपेश ल्याइदिन्छु, डोराएर नारायण हिटी लैजान्छु भने त त्यो भनेका थिए। डोराएर मै लान्छु, मै बनाइदिन्छु, म नै प्रधानमन्त्री बन्छु पनि भने यिनले अनेक भने। अब अहिले आएर चाहिँ वास्तवमा राजा र राजावादी ठिक छैनन् भनेर हाहाकार गर्न थाले भन्ने बित्तिकै दुर्गा प्रसाई यस्तो किसिमले रङ फेर्न सिपालु छन् कि उनको भरोसा कसैले गर्न सक्दैन भन्ने स्पष्ट छ। अब दुर्गा प्रसाईलाई त अनि इन्काउन्टर गर्न खोजेर रहेछ नि त सर। 4वटा टोली परिचालन गरिएको थियो, म त्यो दिन नभागेको भए मेरो इन्काउन्टर गर्ने प्लान थियो भन्नुभएको छ। अनि खै त्यस्तो कुरो चाहिँ मलाई त्यति पत्यार लाग्दैन, किनभने यो लोकतान्त्रिक व्यवस्थामा कसैको पनि खुलेआम, त्यो पनि दुर्गा प्रसाई मिडियामा ज्यादै चर्चामा आएका मान्छे हुन्, उनलाई इन्काउन्टर गर्नै पर्दैन नि। उनलाई त यो राज्य सत्ताले प्रयोग गर्न सक्छ क्या चाहेको समयमा। उनी युजफुल इडियट हुन सक्छन्, हुन त केही मान्छे रिसाउलान्। अब यहाँ अचम्मको कुरा के छ भने यो जुन जहिले पनि यो 5-10 लाख राजावादी रिजर्भ मत रहेछ क्या सर, कम्तीमा पनि यो देशमा, त्यो चाहिँ राप्रपालाई कहिले हाल्दो रहेछ त्यो शक्तिले त्यो भोट। अब जस्तो मौका हेर्दो रहेछ, त्यसले 48मा राप्रपालाई हालेन, त्यसले काङ्ग्रेसलाई हाल्यो सुरुमा, किनभने काङ्ग्रेसले संवैधानिक राजतन्त्र कबुल गर्छ भन्ने उसलाई लाग्यो। यसले 51मा नेकपा एमालेलाई हाल्यो त्यो मत र करिब अल्पमतको सरकार बनाउन सहयोग गर्यो। यो त भएकै कुरा हो। राजा वीरेन्द्रले त्यतिखेर मनमोहन अधिकारीलाई
भरोसा नदिएको हो भने अल्पमतको सरकार बन्न त दिँदैन त्यो विदेशीले। त्यतिखेर राजा वीरेन्द्रले वोट दिएको हो, यो बुझ्नुपर्छ हामीले। त्यसपछि 54मा पनि वामदेवले त्यो मत लिए, तर वामदेव दुर्भाग्यवश संसदमा जान सकेनन् 56को चुनावमा। त्यसपछि 64मा अचम्म लाग्छ तपाईँलाई है सुन्दा, सबै त्यो मत जति जम्मै सार्वक सुरुक माओवादीमा गएछ। कसरी गयो भने भूतपूर्व अञ्चलवादी जम्मै राजावादी, अनि हतार त्यो गोर्खा दक्षिण बाहु घरमा भएको लुकाएर यिनीहरूले थन्काएर नयाँ गणतान्त्रिक मोर्चै गठन गरे त अञ्चलवादीहरूले, देख्नुभयो नि। अनि त्यो मार्फत सर्वक्कै फेरि माओवादीमा गयो। फेरि अब मैले ढाँट्नु हुँदैन, 74को चुनावमा एमालेलाई आयो त्यो मत। अब अहिले त्यो मत रिजर्भ मत तान्नको लागि दुर्गा अलि चतुरतापूर्वक लाग्छन् कि भनेको यिनी लागेनन्, यिनले आफ्नो छाला जोगाउन लागे र त्यो मत राप्रपालाई पनि जाँदैन, किनभने त्यो मत चाहिँ कन्जर्भेटिभ भन्दा नि महाकन्जर्भेटिभ छ। राप्रपा राजावादी होइन, यिनीहरू धोकेबाज हुन् भन्ने उनीहरूको हार्डकोर मण्डलीहरूको त्यो मत हो र त्यो कमल थापामा त जाँदैन नि, लेङ्देनमा पनि आउँदैन। अब त्यो मत मैले राष्ट्रसभामा जान सक्ने देखेको हुनाले राष्ट्रसभामा कसरी जाला भने उहाँ ज्योति मगरले त रवि लामिछानेमाथि त्यत्रो प्रश्न चिन्ह खडा गरिदिइसक्नुभयो। दोषी नभएको भए बिगो बुझाउँछ, ठुलो क्वेसन मार्क छ। मैले बुझा त यति हो होइन, दोषी नभएको भए कसैले बिगो बुझाउँछ ल भन्नुहोस् त भनेर उहाँले प्रश्न चिन्ह खडा गर्नुभएको छ। अब यो उहाँले त चरिनाङ्गो बनाइदिनु भयो रवि लामिछानेलाई। कसरी चरिनाङ्गो? एउटा कुरो म भन्छु, ज्योति मगरजीले उठाएका सवालहरूमा डिबेट हुन सक्छ, तर ज्योति मगरलाई आदर्श मानेर आइडियल मानेर फिलोसोफर मानेर केही भिडियोहरू कुदेकोदेखि म त छक्क परेँ। कहाँ भने यहाँ तपाईँको नेताहरूले चाहिँ गगन थापाले नसक्या होइन, महेश बस्नेतले नसक्या, ज्योति मगरले चरिनाङ्गो बनाइदियो भन्दैछन्। अनि त्यस्तो भनिरहेछन् होइन। अझ उहाँ महेश बस्नेतजीले त भित्ते कृष्ण भनेरै भन्न ल्याउनु, भित्ते कृष्णलाई ज्योति मगरले छर्लङ्ग पारिन्। तर एउटा कुरो होला, म यो मान्छु कि ज्योति मगरमा अरूभन्दा राजनीतिक चेतना होला होइन, अरू साङ्गीतिक फिल्डका मान्छे कैयौँमा छ, त्योभन्दा राम्रै उनीमा चेतना पनि होला। तर त्यो ड्रेसअप आदि इत्यादि हेर्दा पनि मलाई ताजुब लागेकै थियो। त्यो प्रोग्राममा जहाँ उनी एउटा पोडकास्टमा गइन्, अर्को ऋषि आफ्नो शरीर हो, आफ्नो शरीर कसरी ढाक्ने आफ्नो इच्छाको कुरा हो। मानौ न, मलाई लाग्न पाउनु पऱ्यो नि त, त्यो म डेमोक्रेटिक अधिकार मैले राख्छु नि त। एउटा कुरो त्यो आफ्नो शरीर कसरी ढाक्ने त्यो आफ्नो अधिकारको कुरा, त्यो छोडिदिनुहोस् होइन। ल ठिक छ, त्यसलाई पनि माने। दोस्रो, उहाँले जे कुरा भन्नुभएको छ नि रवि लामिछानेको बारेमा अथवा अन्य शक्तिहरूको बारेमा, उहाँले विषयलाई अतिशयोक्तिकरण गर्नुभएको छ। एउटा कुरा के मान्नुपर्छ भने रवि लामिछाने वैकल्पिक पोलिटिकल धार हो। अहिले कसैले माने पनि नमाने पनि म तपाईँको विचारसँग असहमत हुन सक्छु, तर तपाईँको वैचारिक स्वतन्त्रताको सम्मानको निम्ति अन्तिमसम्म लड्छु भनेर भोल्टेयरले भनेको मान्यतालाई त आत्मसात गर्नु पर्यो। त्यो हातमा टल्किएको लाखौँ रोलेक्सको घडी हेरेर ठुला कुरा गर्ने सभापति अहिले कहाँ पुग्नुभयो? रसातलमा पुग्नुभयो कि भएन? आफ्नो नैतिक चरित्र हेर्नु पर्दैन? रवि लामिछानेलाई नङ्ग्याइरहँदा उहाँको विगतमा जीवी राईसँगको सहकार्यको विषय ओखलढुङ्गावासीलाई देशवासीलाई थाहा छ भन्ने कुरा उहाँले बुझ्नुपर्छ। फेरि पनि उहाँले ढोक्सो थाप्दै हुनुहुन्छ अरे, देउवाको क्याबिनेट बन्छ, म गृहमन्त्री। अरे बाबा, देउवाले अब त्यस्तै मान्छेलाई पुरस्कृत गर्ने हो त? यो त काहीँ नभएको जात्रा हाँडी गाउँमा लाग्ने भयो। त्यस कारणले गर्दाखेरि नैतिकता भन्ने कुन चराको नाम हो भनेर हामीले सोध्नुपर्ने अवस्था नआओस्। रवि लामिछानेको उछितो काटेर उहाँको बालको खाल उतारेर उहाँलाई समाप्त पार्छु भनेर लोकतन्त्र सुदृढ हुँदैन, हामीले प्रतिस्पर्धाबाट डराउनु हुँदैन। अर्को कुरो, रवि लामिछानेले एउटा कुरा तपाईँलाई भन्छु, पुलिसको सरुवा बढुवा अनि सिडिओको सरुवा बढुवामा उहाँ पनि त केही समय गृहमन्त्री हुनुभयो। चलखेल गरेको समाचार त हामीले पाएनौँ, उहाँको छवि त्यस्तो विवादित भएको पाएनौँ। अनि सहकारीको प्रमुख लुटेराहरू को हुन्? तिनीहरू अब फुक्का फाल हिँडिरहेका छन्, तपाईँले देखिरहनु भएको छ। अब बिचरा रवि लामिछानेको त अहिले स्वास्थ्य स्थिति नै बिग्रिएछ। भाइटामिन डीको कमी भयो अरे भन्ने कुरा भयो। अब ट्रमामा लगेको अवस्था छ, उहाँको स्वास्थ्य अवस्थालाई ट्रमामा जाँच गरिएको छ होइन। उहाँले ट्रमा लिएर ट्रमामा उहाँको स्वास्थ्य स्थितिको ब्लड जाँच गरिएको छ, सबै छ, रिपोर्ट आउला। मैले थाहा पाएको कुरो, मेरो त आमाको मावली हो, मैले त व्यक्तिगत रूपमा पनि थाहा पाउँछु। अब यहाँ मैले एउटा लिस्ट ल्याएको छु, सहकारी ठगी भनेर यहाँ चान्चुन 86 अरबको हिसाब छ। को रहेछन् त? धनराज गुरुङ 15 करोड, भरत महर्जन 10 अरब। धनराज गुरुङको नाम नलिनु अहिले फेरि साइबर क्राइम लाग्छ। ए हो र? छानबिन समितिले उहाँलाई क्लिन चिट दिन्छ। क्लिन चिट दियो, तर त्यस विरुद्ध अपिल पनि हुन सक्छ नि त। भोलि त अदालतमा च्यालेन्ज हुन सक्छ। सिआइबीले क्लिन चिट दिइसक्यो, अब फेरि यसमा हेर्नुहोस्, अब सहकारी नै खोलेर याद गर्नुलाई, सहकारी नै खोलेर रविले ठगी गरेका होइनन्। कारणवश उनी म्यानेजिङ डिरेक्टर थिए होलान्,
त्यहाँ प्रबन्धक थिए, उनले सिग्नेचर गरे, उनको सिग्नेचर चल्यो, उनको ब्याङ्क खातामा कतैबाट पैसा गयो होला। यसको मतलब रवि लामिछाने नेपालमा सहकारी नि खोल्न आएको सहकारी ठगीको मास्टर माइन्ड रे झन् भन्दा अब हामी जति पाउनु भयो नि तपाईँले बिचरा यहाँ तपाईँलाई म एउटा पढेर सुनाउँछु ल, 1 मिनट वेट गर्नु ल। बिचरा जीवी राई पहिला गाउँबाट आउँदा त धेरै सोझो थिए अरे नि त, अनि ठग रवि लामिछानेको पछि लागे पछाडि अनि उनी चाहिँ सहकारी ठग भए भनेर यहाँ एमालेको एउटा भाइले लेख्नु भएको छ होइन। भाइ फेरि नाम भन्यो भने रिसाउनु होला होइन, यस्तो हो क्या। ल यहाँ महेश बस्नेतसँग उहाँको फोटो छ जीवी राई। पहिला चाहिँ यहाँ के लेखेको छ भने च्यातिएको पाइन्ट र थोत्रो ज्याकेटमा महेश दाई र राजीव दाईसँग बसिरहेको जीवी राईको पुरानो फोटो, घन्टी ग्याङ र रविको सहकारी ठगीको पैसामा चलेको साझा अनलाइनले यसलाई प्रचार सामग्री बनाएको छ। यो त सहकारी ठग रवि लामिछानेको ठगी गर्न सिकाउनु अघि गाउँबाट भर्खर सहर झरेको इमान्दार जीवीको फोटो हो। पछि रवि गुरुले ठगीको धन्दा सिकाएर अपराधीको बाटोमा धकेलिएको जीवी त अचेल देश बाहिरै छन् क्यारे भनेर उहाँले लेख्नु भएको छ। बिचरा भाइलाई थाहै रहन्छ हर्बो कहिलेको हो, युनिटी कहिलेको हो होइन। रवि लामिछाने नेपाल आउनुभन्दा अगाडि नै युनिटीमा कति ठगी गरेका थिए, गोल्ड कोस्टमा कति ठगी गरेका थिए भन्ने कुरा। अर्को कुरो, उहाँहरू अरूलाई कानुनको पाठ पढाउनुहुन्छ। ठगीको आरोपित हो रवि लामिछाने, ठग होइन। खबरदार अदालतले प्रमाणित गर्दा नगर्दा ठग नभएको भए बिगो बुझाउँथ्यो त भनेर उहाँ ज्योति मगरले भन्नुभएको छ। यस्तो त्यो त अरूले पनि भनेको कुरा हो कि ज्योति मगरले आफै आविष्कार गरे होइन। ज्योति मगरले कुनै नयाँ कुरा गरेको छैन है। यो मान्छेलाई के भयो भने गायक गायिकाले त्यो तहसम्म कुरा नगर्ला, त्यसमा पनि अब स्टेज डान्स गरेर स्टेजै तोड्ने ज्योति मगरले त्यो स्तरको कुरा त नगर्नुपर्ने भन्ने लाएर हाइलाइट गरे हो कि। त्योभन्दा धेरै गुणस्तरीय कुरा तपाईँ र मैले डिबेट गरेका छौँ, हाम्रो भिडियो कुदाउँदैनन्। त्यही भएर मैले भन्न खोजेको हामी रवि लामिछानेको अन्धभक्त होइन हो। मलाई पनि व्यक्तिगत रूपमा मेरो आमाको माओली हुनाले रवि लामिछाने बेइज्जत रिया भइदिए हुन्थ्यो, भोलि देशको प्रधानमन्त्री नै बने हुन्थ्यो। र हामी बिग्रिएका छौँ, हामी वास्तवमा गलत दिशामा छौँ, हामीलाई सच्याउन एउटा वज्रमुखा चख्याइदिए हुन्थ्यो। रवि लामिछानेले पनि आफूलाई झन् परिष्कृत गरेर ल्याइदिए हुन्थ्यो, वैकल्पिक धारको रूपमा स्थापित भइदिए हुन्थ्यो भन्ने मलाई पनि लाग्ला होइन। बेइज्जत रिया भएको हेर्न मैले पनि चाहला, तर यसको मतलब हामी अन्धभक्त होइन। देश जनताका समृद्धिको पक्षमा लागेका हर कोही युवाहरू, चाहे हर्क सम्माङ, चाहे बालेन शाह, चाहे रवि लामिछाने, उहाँहरू एक ढिक्का भएर आउने सम्भावना कतिको छ भनेर पनि मान्छेले हेरिरहेका छन्। र मलाई के लाग्छ भने युवराज सर, लोकतन्त्र भनेको पार्टीको सिन्डिकेट मात्रै होइन, प्रतिस्पर्धा हो। हाम्रो मात्रै सिन्डिकेट चलोस्, अरूलाई बाइकट, अरूलाई पेलदाल झेलदाल ठेलठाल गर्नुपर्छ, उठ्नै दिनु हुँदैन, यहाँको लागि पेल्नुपर्छ, यिनीहरूलाई चाहिँ घुच्चुकमा हान्नुपर्छ, सातपत्रे निकाल्नुपर्छ भन्ने दृष्टिकोण गलत हो। रवि लामिछाने भनेको मैले तपाईँलाई अस्ति पनि भनेको थिएँ, म बेहिचकिचाट भनिदिन चाहन्छु, रवि लामिछाने आजको युगमा एउटा ब्रान्ड हो, एउटा विचार हो। रवि लामिछानेलाई तपाईँले कति दिनसम्म 4 दिवारभित्र थुन्न सक्नुहुन्छ, सदाको लागि कैद गर्न सक्नुहुन्न। रवि लामिछाने जुन दिन जेलबाट निस्किन्छन्, कुनै दिन उनी प्राइम मिनिस्टर भयो भने के अनन्त द्वन्द्व र बदलामा जाने? उनले भनेका छन् हजारौँलाई हतकडी लगाउनुपर्छ, सयौँ जेलहरू खाली गर्नुपर्छ, दर्जनौँ जेल थप्नुपर्छ भनेर उनले प्रतिशोध लिने सम्भावना छ। यसरी त के हुन्छ भने अब अहिले यसो हेर्दाखेरि म हेर्छु के, साँच्चै भन्ने हो भने हामी दलवालाहरूमाथि अनुसन्धान गरौँ भने 90% मान्छेमा सम्पत्ति शुद्धिकरण लाग्छ, अख्तियार लाग्छ, जेल जान्छन्। अब तपाईँ के गर्नुहुन्छ? शुद्धिकरण कहाँबाट सुरु गर्ने? इदम भ्रष्टम उदम भ्रष्टम, जनताहरू गरिबीमा पिल्सिएका छन्, महँगी छ, रोग छ, भ्रष्टाचार छ। अनि रविबाट सुरु भयो त। अनि जनताले के भनिरहेका छन्? रवि लामिछानेले ठुलो सम्पत्ति थुपारेको छ भने सम्पत्ति शुद्धिकरण गरेको गर्ने त त्यो खालको योजना नै छ क्यारे, अख्तियार लगाइदियो। खोइ त रवि लामिछानेलाई अहिलेसम्म क्याटेगोरिकली रविले यति किता जग्गा जोड्नुभयो, फलानाको नाउँ राख्नुभयो, यति अरबको सम्पत्ति छ। अब म सुन्दैछु मोहनजङ थापालाई 2-4 दिनपछि नियन्त्रणमा लिएर अनुसन्धान गर्ने भए अमेरिकाले डिपोर्ट गरौँ। अब नयाँ माछा आउँछ, अब जम्मै रवि लामिछानेका विदेशमा स्वदेशमा भएका प्रपर्टीहरूको लेखाजोखा आउँछ भन्ने कुरा छ। गऱ्यो हो नि त। मैले थाहा पाएसम्म रविजीको बारेमा यिनीहरूले खासै केही उपलब्धि हासिल गर्न सकेका छैनन्। रवि लामिछानेलाई ठ्याक्कै समाप्त पार्न सक्ने ठाउँ छैन। अब एउटै बात त के भने त्यो क्लु फेला परेपछि हमेसाको लागि एउटा ठगको रूपमा स्थापित गरेर रवि लामिछानेको करियर समाप्त पार्छौँ भनेका छन्, तर त्यो सम्भव देख्दिनँ। हेर्नु कि त 84 अगाडि रविजीलाई कानुनी रूपमा अप्ठ्यारो पार्नु पर्यो, होइन भने मैले त त्यहाँ स्थानीय तहमा गएर एमालेकै नेता सब बुझेको छु, 2-2वटा चुनाव फेस गरेको छु। जेलमा रहेको रवि लामिछानेले उम्मेदवारी दिनु भने नि जित्नुहुन्छ त्यहाँ। साँचो कुरो त बोल्नु पर्यो। आज देशमा ल शीर्ष
नेतामध्ये बालेन हर्कहरू स्थानीय तहका नेता हुन्, उहाँहरूले जित्नुहुन्छ आफ्नो ठाउँमा। म तपाईँलाई भन्छु शीर्ष नेतामध्ये शेरबहादुरजी त अब म सुन्दैछु चुनाव उठ्नुहुन्न, कैलालीमा श्रीमती खडा गर्नुहुन्छ, आफ्नो क्षेत्रमा छोरा उठाउनुहुन्छ। छोरा भने शेरबहादुर होइन, छोराले हार्ने सम्भावना प्रबल भइहाल्छ। अब त्यसपछि शीर्ष नेता ठुला नेता गगन थापाले जित्छन् कि देउवाले जित्छन् कि कसले जित्छ, रमेश लेखकले जित्छन् कि, तर जित्ने एउटा पात्र भने रवि लामिछाने त हो नि त। बरु यहाँ त अचम्म के भइसक्यो भने रवि लामिछानेको समर्थनमा गोर्खाबाट बाबुराम भट्टराईले चुनाव जित्ने भइसक्यो भने राष्ट्रपालले समर्थन गरेकै व्यक्ति जित्ने भइसक्यो। यस्तै हाम्रो चालाबाला हो भने हामीलाई वास्तवमा बज्रमुखा चखाउँछन्। 64 माओवादी जस्तो राष्ट्रपाको उभार आयो भने आश्चर्य नमान्नुहोस्। अस्ति एयरपोर्टमा हेर्नुहोस्, पत्री गल्लीबाट त्यो छेउछाउ भित्ताबाट आयल निगमको भित्ताबाट रवि लामिछानेलाई कताबाट लगेछन्। हामी डराइरहेका छौँ, किन होला त? हामी डराउनु पर्ने हो नि, हाम्रो शिर किन निहुरिन्छ? यहाँ तपाईँको 4 जना सांसद कहीँ हिँड्यो भने, चिया खान बस्यो भने जनताले केही गर्छन्, मन्त्री आयो भने हेड गर्छन्, सम्मान छ, इज्जत छ। त्यसकारण हामीले के त्याग गऱ्यौँ? हामीले जनतालाई के दियौँ? देशलाई कति विकसित बनायौँ? अब टोनी आगनले उहिले भन्नुहुन्थ्यो, म जन्मिएको स्विजरल्यान्ड भनेको पार्लरमा सजाइएको बेहुली जस्तो हो भने नेपाल नेचुरल ब्युटी हो भनेर भन्नुभएको थियो। जल जमिन जङ्गल सबै सम्पदा भएको यो देशमा पर क्यापिटा इन्कम बढेन, विदेशी ऋण थुप्रियो, महँगी भयो, भ्रष्टाचार भयो, गरिबी भयो, शोक भयो, रोग भयो। त्यस कारणले गर्दाखेरि यो देश विकसित हुन सकेन र मान्छेले उकुस पुकुस भएर व्यापारको स्थिति खतम छ, डामाडोल छ, उद्योग धन्दा क्रास हुँदैछन्। त्यसैले जनता विकल्पमा जान चाहेको बुझिन्छ। अब यो राजावादीले पनि एउटा ट्रायल गरे। अब दुर्गा प्रसाई जस्तो मान्छेले लगेर थाङ्नामा सुताए। हेर्देन्द्र शाहज्यूलाई हेर्नु त हिजो बोलेको शब्द मलाई त छक्क परे सर। त्यसै दुर्गा प्रसाईले सुन्नु भएन? भ्लग बनाएर अनि हुन्छ परिवर्तन हुन्छ, त्यो त एउटा भिडियो हो भने त्यसरी अन्डर एस्टिमेट गर्नु भएन नि त होइन। त्यसकारण हिजोसम्म ओहो विष्णुको अवतार भन्नेले आज यसरी बोली फेरेको अवस्था छ। त्यसैले यो देशमा कसको युटर्न कहाँ हुन्छ भन्न नसकिने रहेछ क्या। ल थ्याङ्क यू भेरी मच पुण्य सर। ल तपाईँलाई पनि एकदमै धन्यवाद। अब एउटा दुईवटा रमिता चाहिँ हेर्न बाँकी छ। अब यहाँ कतिले के भन्यो भने रवि लामिछानेले अस्पतालमा बिरामी भएको यो इमोसनल कार्ड फ्याँकेका हुन्, यो भिक्टिम कार्ड फ्याँकेका हुन् भने बाबा रवि लामिछानेको स्वास्थ्य पहिल्यै पनि उतार चढावमा थियो। म त पारिवारिक सूत्रको मान्छे, मलाई थाहा छ नि उहाँको प्रेसर हाई छ भन्ने, उहाँलाई समस्या छ सर। त्यसकारण यो हेल्थ चेक नगरौँ। दुर्गा प्रसाईलाई उपचार गर्ने मान्छेले रवि लामिछानेमाथि विभेद गर्नु हुँदैन। अब यहाँ दुर्गा प्रसाईको मण्डलीले रवि विरुद्ध फायर खोल्ने सम्भावना छ। अब लिङ्गदेनजीको स्ट्याटस चाहिँ म कुरिरहेको छु, हेर्नु त चेक गर्नु त केही लेख्नु भएको छ कि उहाँले। राजेन्द्र लिङ्गदेनजीले अब दुर्गा प्रसाईलाई दिने जवाफ के हुन्छ म त्यो हेर्न बाँकी छ, हेर्दैछु। अब त्यसपछि हामी थप कुराकानी गरौँला। हस्, थ्याङ्क यू।